हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको डाइनामिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी डाइनामिक्स च्याप्टरको इन्ट्रोडक्सन गर्न जान्छौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, डाइनामिक्स भनेको त्यस्तो ब्रान्च अफ साइन्स हो जसले चाहिँ कुनै पनि एउटा बडी इन मोसनमा लागिरहेको फोर्सहरुको डिल गर्छ। भनेपछि के रहेछ त, द ब्रान्च अफ साइन्स व्हिच डिल्स विथ forces acting on a body in motion is called dynamics. The branch of science which deals with forces acting on a body in motion is called dynamics. अब डायनामिक्स लाई नि हामीले दुई तरिकाले पढ्न सक्छौं। सुरुमा एउटा के हो त भन्दाखेरि काइनेमेटिक्स। काइनेमेटिक भनेको त्यस्तो ब्रान्च अफ डायनामिक्स हो जसले चाहिँ कुनै पनि एउटा बडीमा रहेको मोसनको फोर्सको बारेमा नपढिकन त्यसले आएको रिजल्ट डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सेलरेसन र टाइमको बारेमा डिस्कस गर्छ। भनेपछि हेर्नु त, डेफिनेसन अफ काइनेमेटिक्स, ब्रान्च अफ डायनामिक्स दैट इज रिलेटेड विथ रिलेसन बिट्विन डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सेलरेसन and time of moving objects. भनेपछि के रहेछ त, काइनेमेटिक्स भनेको त्यस्तो ब्रान्च अफ डायनामिक्स जसको चाहिँ रिलेसन केसँग मात्र हुन्छ त, डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सेलरेसन र टाइम अफ मुभिङ अब्जेक्टसँग हुन्छ। कति फोर्स लागेको छ त्यसमा त्योसँग फोकस नगरिकन त्यो फोर्स लागिसकेको त्यसको इफेक्ट जुन आउँछ त्योसँग काइनेमेटिक्सले के गर्दो रहेछ त, डिल गर्दो रहेछ। त्यसैगरी नेक्स्टमा के हुन्छ त, हाम्रो काइनेटिक्स हुन्छ। काइनेटिक्स भने चाहिँ त्यस्तो ब्रान्च अफ डायनामिक्स हो व्हिच इज रिलेटेड विथ मोसन अफ पार्टिकल्स एन्ड फोर्सेस एक्टिङ अन देम। यसमा चाहिँ फोर्स कति लागेको छ भनेर त्यसमा हामीले फोकस गर्छौं। काइनेमेटिक्समा चाहिँ फोर्स लागिसकेको रिजल्टमा फोकस गर्छौं। भनेपछि ब्रान्च अफ डायनामिक्स दैट इज रिलेटेड विथ मोसन अफ पार्टिकल्स एन्ड फोर्सेस एक्टिङ अन देम। यो भयो। अब यी सबै चीजलाई हामीले अप्लाई चाहिँ केमा गर्छौं त भन्दाखेरि रिजिड बडीमा अप्लाई गर्छौं। रिजिड बडीको अर्थ के हो त भन्दाखेरि रिजिड बडी त्यस्तो बडी जसले चाहिँ आफ्नो शेप र साइज चाहिँ कुनै पनि फोर्स लाग्दाखेरि चेन्ज गर्दैन। त्यस्तो बडीलाई हामी के भन्छौं? रिजिड बडी भन्छौं। बडी व्हिच डज नट चेन्ज इट्स शेप एन्ड साइज अन्डर द इन्फ्लुएन्स अफ फोर्स। भनेपछि के रहेछ त, बडी व्हिच डज नट चेन्ज इट्स शेप एन्ड साइज अन्डर द इन्फ्लुएन्स अफ फोर्स। कुनै पनि फोर्स लाग्दाखेरि आफ्नो शेप र साइज चेन्ज नगर्ने बडीलाई रिजिड बडी भन्छौं। पर्फेक्टली रिजिड बडी नेचरमा एक्जिस्ट गर्दैन। हामीले कुनै पनि अब्जेक्टलाई रिजिड बडी मानेर गर्छौं किनकि त्यसको बडीको जुन डिफर्मेसन हुन्छ त्यसको बारेमा क्याल्कुलेसन एकदम कम्प्लेक्स हुन्छ। हामीले के भनेर मान्छौं त, काइनेटिक्स र काइनेमेटिक्समा स्टडी गर्दाखेरि भन्दाखेरि कुनै पनि बडी रिजिड हुन्छ, त्यसमा हामीले फोर्स लाउँदाखेरि त्यो फोर्सले त्यो बडीलाई मुभ गर्नमा मात्र हेल्प गर्छ, डिफर्म गर्नमा हेल्प गर्दैन भनेर हामी मान्छौं र सबै फोर्सले त्यो बडी मुभ गरिरहेको छ भनेर हामीले मान्छौं। त्यही भएर अब्जेक्टहरुलाई के मान्छौं त, रिजिड बडी मान्छौं। अब यो त भयो इन्ट्रोडक्सन अफ डायनामिक्स। अब हेरौं मोसन अफ बडी इन अ स्ट्रेट लाइन। मोसन अफ बडी इन अ स्ट्रेट लाइन। कुनै पनि अब्जेक्ट एउटा स्ट्रेट लाइनमा मुभ गर्दाखेरि त्यसको हामीले डिफरेन्ट टर्मिनोलोजिजहरु थाहा पाउनु पर्ने हुन्छ। के हुन्छ? पहिलो नम्बरमा पाथ। पाथ भनेको के हो त, कुनै पनि अब्जेक्टले मुभ गर्दाखेरि जुन कर्भ ड्रा गर्छ आफ्नो पोजिसनको, आफ्नो अघिल्लो पोजिसनको अथवा आफूले जानुपर्ने पोजिसनको, त्यसलाई हामी के भन्छौं त, पाथ भन्छौं। भनेपछि के भयो त, कर्भ ड्रन अन पोजिसन अफ अब्जेक्ट इन एभ्री पोजिसन। सबै पोजिसनमा हामीले कर्भ ड्रा गर्यो भने त्यसलाई हामी के भन्छौं त, पाथ भन्छौं। दोस्रोमा छ स्पिड। स्पिड भनेको के हो त भन्दाखेरि रेट एट व्हिच अब्जेक्ट मुभ्स विथ रेस्पेक्ट टु टाइम। कुनै पनि अब्जेक्टले सर्टेन एउटा टाइममा कति डिस्टेन्स कभर गर्छ भनेर भन्नु पर्यो भने त्यसलाई हामी के भन्छौं त, त्यो अब्जेक्टको स्पिड भन्छौं। भनेपछि रेट एट व्हिच अब्जेक्ट moves with respect to
टाइम। अब हेरौँ त्यस पछाडि थर्डमा के छ त हाम्रो एभरेज स्पिड। एभरेज स्पिड भनेको के हो त भन्दाखेरि डिस्टेन्स ट्राभल्ड पर युनिट टाइम। कुनै पनि अब्जेक्टले टोटल डिस्टेन्स सर्टेन टाइममा कति कभर गर्छ त्यसलाई हामी के भन्छौँ त्यसको एभरेज स्पिड भन्छौँ। अब स्पिड र एभरेज स्पिड बीच फरक चाहिँ एक्चुअली के हो त? मानौँ हामीसँग ए देखि बी सम्म एउटा पाथ छ। यो कन्डिसनमा चाहिँ के भयो त एउटा स्ट्रेट लाइन भयो। अब त्यसमा हामीले सानो सानो भागमा यसलाई डिभाइड गर्यौँ भने हेरौँ त यहाँदेखि यहाँसम्म जानलाई प्रत्येक पार्टलाई हामीले 1 युनिट भनेर भन्यौँ भने यहाँदेखि यहाँसम्म जानको लागि हामीलाई कति टाइम लाग्यो त 0.5 सेकेन्ड लाग्यो रे। त्यस पछाडि बढ्दै बढ्दै 0.5 सेकेन्ड छ रे। त्यस पछाडि बढ्दै बढ्दै 1 छ रे, 1.5 भयो रे, 2 भयो रे, फेरि 1.5 भयो रे र 0.5 भयो रे, लास्टमा गएर यहाँ स्टप भयो रे। अब यसमा हामीले टोटल स्पिड कति भन्छौँ त भन्दाखेरि एभरेज स्पिड भन्दाखेरि एभरेज स्पिड इक्वल्स टु टोटल डिस्टेन्स हामीले कति कभर गर्यौँ 1 2 3 4 5 6 7 युनिट्स कभर गर्यौँ अपन टोटल टाइम कति हो त 0.5 प्लस 0.5 1 2 3 4 5 6.5 ले 7 र 7.5 भनेपछि 7.5 हुन्छ। 7 डिभाइड बाई 7.5 हुन्छ एभरेज स्पिड। अब यसको हेरौँ त हामीले स्पिड मात्र लिने हो भने कुन कन्डिसनमा लिने भनेर हामीले सोच्नुपर्छ पहिला। कुन ठाउँमा लिने त? यो ठाउँमा लियो भने कति हुन्छ त 0.5/1 हुन्छ। यो ठाउँमा लियो भने कति हुन्छ त 1.5/1 हुन्छ। यो ठाउँमा लियो भने कति हुन्छ त 2/1 हुन्छ। भनेपछि स्पिड चाहिँ ठाउँ अनुसारको फरक पर्दो रहेछ। भनेपछि जुन हामीले सानो क्लासमा स्पिड भनेर एक्चुअली पढ्थ्यौँ त्यो चाहिँ के रहेछ त एभरेज स्पिड रहेछ। त्यही भएर झुकिनु हुँदैन। त्यस पछाडि नेक्स्टमा हेरौँ 4 नम्बरमा हाम्रो के छ त डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेको के हो त भन्दाखेरि सर्टेस्ट डिस्टेन्स बिट्विन 2 पोइन्ट। सर्टेस्ट डिस्टेन्स बिट्विन 2 पोइन्ट्स। कुनै पनि दुईटा पोइन्टको बीचको सर्टेस्ट डिस्टेन्स चाहिँ जहिले पनि डिस्प्लेसमेन्ट हुन्छ। ए र बी पोइन्ट छ भने ए पोइन्ट यो भयो बी पोइन्ट यो भयो। यी दुईटा बीचको सर्टेस्ट डिस्टेन्स के हुन्छ त स्ट्रेट लाइन हुन्छ। यहाँदेखि यहाँसम्म मुभ गर्ने यो स्ट्रेट लाइनलाई हामी के भन्छौँ त डिस्प्लेसमेन्ट भन्छौँ। अर्को के हुनसक्छ त भन्दाखेरि पाथमा त हेरौँ त हामीले यसरी यताबाट घुम्दै घुम्दै आयो भने नि के भयो त पाथ भयो। भनेपछि यो त सर्टेस्ट डिस्टेन्स त भएन। भनेपछि एदेखि बीसम्मको यो माथिको कर्भलाई हामीले डिस्टेन्स भन्छौँ। स्ट्रेट लाइनलाई चाहिँ के भन्छौँ त डिस्प्लेसमेन्ट भन्छौँ। भनेपछि डिस्प्लेसमेन्टको लागि एउटा सर्टेन डिरेक्सन फिक्स हुनुपर्दो रहेछ। म्याग्निट्युड त त्यसको भइहाल्छ भनेपछि डिस्प्लेसमेन्ट त्यही भएर के रहेछ त भेक्टर क्वान्टिटी रहेछ। त्यसै गरी 5 नम्बरमा छ भेलोसिटी। भेलोसिटी भनेको के हो त भन्दाखेरि रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। अब डिस्प्लेसमेन्ट कसरी चेन्ज भइरहेको छ के को रेस्पेक्टमा त टाइमको रेस्पेक्टमा भनेपछि त्यसलाई हामी के भन्छौँ त भेलोसिटी भन्छौँ। अब भेलोसिटी पनि के हुँदो रहेछ त भेक्टर क्वान्टिटी हुँदो रहेछ किनकि भेलोसिटी भनेको त के हो त डिस्प्लेसमेन्ट पर युनिट टाइम हुन्छ। त्यसै गरी नेक्स्टमा छ हाम्रो एक्सेलरेसन। एक्सेलरेसन भनेको के हो त भन्दाखेरि रेट अफ चेन्ज अफ भेलोसिटी। भनेपछि अब डिस्प्लेसमेन्ट भेलोसिटी र एक्सेलरेसनलाई हामीले बुझ्दाखेरि मानौँ हामीसँग यस के छ अरे डिस्प्लेसमेन्ट छ अरे भनेपछि रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टाइम के हुन्छ त ds/dt हामीले डेरिभेटिभमा पढेका छौँ। भनेपछि यो भनेको के हो त भेलोसिटी। यसलाई हामी भीले पनि डिनोट गर्न सक्छौँ। त्यसै गरी फेरि यसलाई पनि हामीले डेरिभेटिभ गर्यो भने के हुन्छ त d²s/dt² इक्वल्स टु dv/dt पनि हुन्छ इक्वल्स टु के हुन्छ त एक्सेलरेसन हुन्छ जसलाई चाहिँ हामीले ए भनेर पनि लेख्छौँ। भनेपछि यो भयो हाम्रो मोसन अफ बडी इन स्ट्रेट लाइनको टर्मिनोलोजिजहरू। योसँग यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी मोसन विथ युनिफर्म एक्सेलरेसन इन स्ट्रेट लाइनको बारेमा डेरिभेसनहरू गर्छौँ। सी इन द नेक्स्ट भिडियो।